समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजोल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौं। त श्रोता, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका लागि पर्साबाट 29 जना प्रतिनिधि चयन भएका छन्। मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने भनिएको 10औं राष्ट्रिय महाधिवेशनका लागि पर्साबाट चयन भएका प्रतिनिधिको विषयमा एक पक्ष भने असन्तुष्ट छ। सर्वसम्मतको नाममा प्रक्रियाभन्दा बाहिर गएर महाधिवेशन प्रतिनिधि चयन गरिएको भन्दै असन्तुष्टि जनाउँदै आमरण अनसन समेत बस्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पर्साका जिल्ला कमिटी सदस्य एवं नेपाल खेलकुद महासङ्घका केन्द्रीय उपमहासचिव शिवजी गुप्ताज्यूसँग आज हामी कार्यक्रममा कुराकानी गर्छौं। उहाँलाई स्वागत गर्छौं। सर्वप्रथम यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ। हजुर हजुर धन्यवाद गरे हजुर। सुरु गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि पर्साबाट 29 जना प्रतिनिधि चयन भएका छन् र यहाँले चाहिँ आमरण अनसन सुरु गर्नुभएको छ। खासमा आमरण अनसन गर्नुपर्ने अवस्था सिर्जना चाहिँ कसरी भयो? यस्तो हो, यो आमरण अनसन भनेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा जुन पार्टीले चाहिँ विधि प्रतिनिधिको लागि एउटा विधि प्रकाशित गरेको छ, पार्टीले निर्णय गरेको छ। त्यो विधिसँग चाहिँ उम्मेदवारी दर्ता नगरेको र विधि भन्दा बाहिर गएर कसैले चाहिँ अब गलत तरिकाबाट चाहिँ गलत मनसाय ढङ्गले पठाउन खोजेको हिसाबले आम कार्यकर्ताको कहीँ न कहीँ घाटा हुनेले र आम कार्यकर्ता वञ्चित हुने हिसाबले यो निर्णय अब भइरहेको थियो, हुन लागेको थियो। त्यसको विरुद्धमा म बसेको, त्यसको विरुद्धमा म निवेदन पनि दिए हो पार्टीमा निर्वाचनमा। अनि अब कहीँ त्यो अब निर्णयलाई अवैधानिक ढङ्गले चाहिँ अब लागू गर्ने हिसाबले चाहिँ निर्णय गर्नेवाला स्थिति बन्दै थियो। यो निर्णय नहोस्, आम कार्यकर्तालाई चाहिँ अब दुखी नपारोस्, महाधिवेशनलाई चाहिँ एउटा सही ढङ्गले चाहिँ यहाँ नेतृत्वको लागि अब लडाइँ हुँदैछ, नीतिको लागि लडाइँ हुँदैछ। त्यो विषयमा चाहिँ सही ढङ्गका मान्छे जो आम एमालेका पुरा अवधि पार गरेका छ, काम गरेका छ, ती कार्यकर्ताहरू नेताहरू जाँदाखेरि एमालेलाई अझै चाहिँ एकताबद्ध सुदृढ बनाउँछ भनेर चाहिँ मनसायका साथ मैले चाहिँ यो निवेदनहरू यी खालका अब आमरण अनसनहरू बसेका थिए। हजुर। अब 29 जना प्रतिनिधि यहाँबाट घोषणा भइसकेको भनेर हामीलाई हिजो मात्रै जिल्ला अध्यक्ष प्रभु हजराजीले जानकारी दिनुभएको थियो। अब त्यो अवस्थामा यहाँको आमरण अनसनको कारण चाहिँ केही थपगढ फेरि होला भन्ने केही आशा छ यहाँलाई? सम्भावना कतिको देख्नुहुन्छ? होइन, यस्तो छ, जिल्लाले एक खालका निर्णय गरे होइन, जिल्लाले पनि निर्णय गरेर चाहिँ एउटा विधिमा आफ्नो अब बाहिर विधिभन्दा बाहिर पनि अब टेकेर केही निर्णयहरू गरेका छ। यसका माथिल्लो पनि अब कमिटीहरू छन्, माथिल्लो निकायहरू छन्। म माथिल्लो निकायहरूमा आज प्रदेश कमिटीको आज बैठक छ, प्रदेश कमिटीको बैठकमा पनि म आफै पनि जान्छु निवेदन चाहिँ। यी खालका कुराहरूले त्यहाँ पनि रोकेन भने केन्द्रमा जान्छु, केन्द्रमा रोकेन भने सौराहामा पार्टी महाधिवेशनमा त्यहाँ पनि म ध्यान आकर्षण गराउँछु। पार्टीले अब एउटा विधि स्पष्ट रूपमा अब प्रकाशित गरेको छ, लागू गरेको छ। 2000 यो कम्तीमा प्रतिनिधि बन्नको लागि 10 वर्ष पार्टी संस्था हुनुपर्ने हो होइन। यो तर अब अल्पसङ्ख्यकको हिसाबमा होइन, महिलाको अनि जनजातिको अनि तपाईँको के अरे तपाईँको यो अपाङ्गको विषयमा 7 वर्ष हुनेछ यो। तर केही विषयहरू यहाँ पर्सामा चाहिँ जस्तै मुस्लिम
1 नम्बर क्षेत्रबाट बसुर्दी नेवारी जान चाहिँ इच्छुक हुनुभयो। उहाँको कुनैबाट उहाँको मिल्दैन। 2070 सालमा उहाँ माओवादीमा प्रवेश गरेर चुनाव लड्नुभयो काङ्ग्रेसबाट। त्यसलाई कम्युनिस्ट पार्टीकै अब कहीँबाट फेरि कम्युनिस्टमा प्रवेश गर्दाखेरि त्यही मिति तिथिलाई मानेर चाहिँ सहजता दिने चलन छ। उहाँलाई 70बाट चाहिँ अहिले गर्दाखेरि उहाँको जम्मा 8 वर्ष छ। न उहाँ अल्पसङ्ख्यक हो न उहाँ अपाङ्ग हो। त्यो नपर्दाखेरि उहाँको 10 वर्ष पुगेको छैन। अब कोही पार्टी नेता कोही नजिक भएर चाहिँ उहाँलाई लान खोज्यो भने यो विधिभन्दा बाहिरको कुरा हो। यो विषयमा मैले निवेदन दिएको छु र यो विषय हुनु हुँदैन भनेर चाहिँ अन्तिमसम्म मेरो चाहना रहन्छ र यसमा चाहिँ मेरो चाहिँ अब जहाँसम्म खोज्नुपर्ने म खोज्छु। यसका लागि समन्वय गर्ने हो, गएर नेताहरूलाई चाहिँ यो सबै विधिका कुराहरू देखाउने हो। म लड्छु। यो आज प्रदेश कमिटीमा यो विषयलाई फेरि बहसको रूपमा म त्यहाँ गर्छु। उहाँको चाहिँ अब 70 सालमा माओवादीमा गएर अब एमालेमा 74मा आउनुभयो, चुनाव लड्नुभयो। उहाँको कुनै पनि हिसाबले चाहिँ नमिलेको हुनाले अब यो विषयमा मैले चाहिँ खोजेको क्षेत्रमा उहाँ नजाँदाखेरि अर्को कोही अब यहाँ जो एमालेमा योगदान दिएको छ, एमालेको लागि चाहिँ यत्रो लामो समयदेखि योगदान दिएर पार्टी सङ्गठनलाई शुद्धिगत बनाउँदै एकताबद्ध बनाएका छौँ, पार्टीलाई बलियो बनाएको छ, ती कार्यकर्ता जानुपर्छ। यो पर्व हो। यो पर्वमा हामी चाहिँ रमाउनुपर्छ, हामी चाहिँ देख्नुपर्छ, हामी जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब कोही आएर चाहिँ अब सानो समयमा चाहिँ केही आफ्नो अब वर्चस्वको हिसाबले अब जान खोज्यो भने त्यो चाहिँ सिस्टममा मिल्दैन। त्यो सिस्टममा फलो गर्न र सिस्टमलाई चाहिँ बसाउनलाई, सबैमा लागू गराउनलाई कम्युनिस्ट पार्टीको चाहिँ आम कार्यकर्ता र माथिल्लो कार्यकर्तामा कुनै भिन्नता हुँदैन। पदेक हुन्छ भनेर चाहिँ एउटा आस्था चाहिँ नमरोस् भनेर चाहिँ आम कार्यकर्ताको एमालेप्रतिको चाहिँ यो कुरा चाहिँ लागू गराउनलाई यो विषयमा म अगाडि सरेको छु र यो सार्छु पनि। यसमा कुनै दुई मत छैन। हजुर। अब जिल्ला कमिटीको कुरा गरिरहँदाखेरि सर्वसम्मतले नाम प्रक्रिया आइसकेपछि तपाईँ एकजनाले मात्रै उठाएको आवाज कसैले सुन्ला र भन्ने पनि कतिको के कुराहरू टिप्पणी रहेछन्, के भन्नुहुन्छ यसमा? होइन, यस्तो कुनै विषयलाई चाहिँ कुनै जमात नै चाहिन्छ भन्नु जरुरी छैन। एउटा विषयले एउटा व्यक्तिले सुरु गर्यो भने आन्दोलन पनि हुन्छ, नहुने होइन। राम्रो कामको लागि एउटा व्यक्तिले सुरु गरेको हजारौँ मान्छे जुट्न सक्छ। यहाँ पार्टीले चाहिँ अब के सहमतिमा गर्यो, उम्मेदवारी जो साथीहरूले दिनुभयो पार्टीका अब यो क्षेत्रबाट, ती साथीहरूको बिचमा पनि एउटा प्रतिस्पर्धा हुनु जरुरी थियो। हामीले कति अब कार्यकर्तामा काम गरेका छौँ, कति अब मती कार्यकर्ता विश्वस्त हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यो एउटा परीक्षणको विषय पनि हो। 5 वर्षमा यो कार्यकर्ताको यो भनौँ न अवसरका कुराहरू हो। उहाँले चाहिँ छान्ने एउटा मौका पाउनुहुन्छ। तर त्यो पनि भएन। सहमतिका नाममा जो उम्मेदवारी पनि दिनु भएन, ती सबै खालका चाहिँ अब सहमतिको नाममा उम्मेदवारी नदिएका व्यक्तिलाई पनि प्रतिनिधि चयन भएको छ। त्यो आफैमा एउटा अवैधानिक हो। त्यो वैधानिकताका लागि चाहिँ अब उठिन्छ कुरा। म आफै पनि उठाउँछु, अरू मान्छे पनि बिस्तारै उठाउँछन्। मैले एउटा कुरा गरेँ, अब कैयन मान्छेले यो विषय चाहिँ उठाउँदैछन्, जाँदैछन्। म विश्वस्त छु यसमा पार्टीले ध्यान आकर्षण गर्छ, पार्टीले यो विषय चाहिँ सच्याउँछ। समय अवधि नपुगेको मात्रै हो कि विधान विपरीतको अरू पनि केही छन्? होइन, समय अवधि पुगेन। विधान विपरीत अब विषय नै त्यही हो। समय पुगेन, उहाँ चाहिँ जान खोज्नुभयो, कसैले लान खोज्नुभयो, केका आधारमा लान खोज्नुभयो। कोही आफ्नै सम्बन्धका स्थापित गर्नलाई, अझै उहाँसँगको सम्बन्ध मेरो बलियो हुन्छ, निकटतम हुन्छ होइन। कोहीको केही लोभ होला, भोलिका दिनमा उहाँले सहयोग गर्ने होला, कोही विषयलाई आर्थिकसँग जोडेका होला। त्यो सबैतिर म जाँदिनँ। मेरो एउटै धारणा हो, पार्टीले जुन विधि निर्धारण गरेको छ, विधिमा पर्ने व्यक्तिहरू जानु पर्यो। आम कार्यकर्ता छुट्नु भएन। कोही ल्याएर चाहिँ अब पाहुना जस्तो आउनुभयो र मै मालिक हुँ भनेर चाहिँ भन्न पाइँदैन। उहाँले चाहिँ यो पार्टीमा योगदान त्यति अब अवधि चाहिँ पुरा गर्नुपर्छ जानलाई, गर्नलाई। अब त्यो नगरिकन जाने इच्छा गर्नु भएको छ भने इच्छा चाहिँ मार्नु त भएन। तर मिल्दैन भनेर चाहिँ त्यो पार्टीले चाहिँ स्पष्ट रूपमा त्यो भन्नुपर्छ र त्यो लागू गराउनुपर्छ। अरू को हुनुहुन्छ त्यसो भए बसुरुद्दिन अन्सारीज्यू बाहेक अरू को हुनुहुन्छ त्यसो भए त्यसरी समयावधि नपुगेका? बसुरुद्दिनज्यू हुनुहुन्छ 1 नम्बर क्षेत्रको हो, म चाहिँ 1 नम्बर क्षेत्रको हो। म 4 नम्बर क्षेत्रमा गएर मैले चाहिँ अब उठाउनु भन्दा मेरो मनसाय के हो भने 4 नम्बरमा काम गर्ने साथीहरू छुट्नु भइरहेछ। त्यहाँ चाहिँ भूगोलमा खट्ने काम गर्ने साथीहरू कोही छुटिरहनु भएको छ भने तीका कार्यकर्ताले चाहिँ मेरो यो क्षेत्रबाट चाहिँ यी मान्छे जानुपर्छ र यी मान्छे चाहिँ गलत ढङ्गले जाँदैछ भनेर चाहिँ तीका कार्यकर्ताले चाहिँ विरोध गर्नुपर्छ भनेर मेरो मानसिकता हो। म अर्काको क्षेत्रमा गएर चाहिँ हस्तक्षेप गर्न चाहिँ मिल्दैन। म आफ्नो क्षेत्रमा चाहिँ यो विषय चाहिँ उत्थान गर्छु। अर्काको क्षेत्रमा पनि त्यस्ता छ भने साथीहरूले ल्याउनुहुन्छ बिस्तारै। यो 12 गतेसम्म चल्छ महाधिवेशन। 12 गतेको अन्तिम समयसम्म पनि निर्णय हुन सक्छ। मान्छेहरू चाहिँ जो जाँदैछन् रहरले, त्यो रहरले होइन
त्यहाँ चाहिँ अब कार्यकर्ताको भावनाले जानुपर्छ। रहरले गएका ती अन्तिम आवरमा पनि त्यो बदर हुन सक्छ भनेर चाहिँ म विश्वस्त छु। ल हुन्छ, अब यहाँले उठाउनु भएको विषयवस्तुको छिट्टै सम्बोधन होस् र त्यो अवैधानिक किसिमले आएकाहरूको पक्कै पनि केही न केही समस्या सुल्झियोस् भन्ने कामनासहित अब कुरा गरौँ। अलिकति तपाईँ विगत लामो समयदेखि नेकपा एमालेमा केन्द्रित भएर राजनीतिक क्षेत्रमा होमिनु भएको छ र अहिलेको समसामयिक विषयवस्तुहरूमा पनि विश्लेषण गर्नुहुन्छ। त्यो अवस्थामा अब आगामी महाधिवेशनबाट चाहिँ यो नेकपा एमालेको कतिको सम्भावना देख्नुहुन्छ फेरि सत्तामा फर्किनको लागि? होइन, सत्तामा त नेकपा एमाले बाहेक देशको निकास छैन। नेकपा एमाले एजेन्डा सारेको राष्ट्रिय विकासको लागि, राष्ट्रको समृद्धिका लागि हरेक सेक्टरलाई चाहिँ अब घनीभूत ढङ्गले चाहिँ उत्थान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र उत्थान गर्नुपर्छ विषयमा नेकपा एमाले बाहेक अरूसँग भिजन छैन, न ही अध्ययन छ। नेकपा एमाले एउटा आम तौरमा गाउँसम्म तलसम्म गएर चाहिँ कामको कुराहरू लिएर अगाडि गएर सरेको छ। यसमा कुनै दुई मत छैन। आउने चुनावमा चाहिँ नेकपा एमाले पहिलो पार्टीको रूपमा स्थापित हुन्छ र फेरि सिंहदरबारमा जान्छ भन्ने कुनै छैन, किनकि जनताको लागि गरेको छ। 3.5 वर्षको अवधिमा जुन हिसाबले चाहिँ विकास एउटा फड्को मार्यो, त्यो विषयलाई चाहिँ जनताले गरेको छन्। कुनै अर्को बहानाले जनताको मनोभावनाको विपरीत ढङ्गले अब हरेक कुराको छलखेल, विदेशी छलखेल, यहाँको अन्य अब हिसाबले छलखेल गरेर चाहिँ पार्टी जुन सरकारमा थियो त्यसलाई चाहिँ अब बाहिर निकाल्यो। तर भावनाबाट, जनताको भावनाबाट, जनताको मनबाट निकालेको छैन। त्यही भएर जनताले चाहिँ फेरि पनि यही पार्टीलाई पत्याउँछ, किनकि जनताको लागि काम गरिरहेछ, जनताको लागि काम गरिरहेछ, राष्ट्रको लागि काम गरिरहेछ भने, राष्ट्रिय एकताको लागि काम गरिरहेछ भने यो पार्टीले। त्यही भएर चाहिँ पार्टी जनताको बिचमा छ र जनताको मनमा छ, भावनामा छ र जनताले फेरि पनि यो पार्टीलाई चाहिँ पहिलो पार्टीको रूपमा स्थापित गर्छ र फेरि पनि यो देशले चाहिँ एउटा समृद्धिको रूपमा फड्को मार्छ। हजुर, प्रश्न त्यहीँनिर हो। हरेक पार्टीहरू जनता समक्षै छौँ भन्छन्, हरेकले हामी जनतामा लोकप्रिय छौँ, हामीले नै जनताको लागि केही न केही काम गर्छौँ, जनताकै आवाज उठाउँछौँ भनेर हरेक पार्टीले भनिराखेका छन्। अब जनताले चाहिँ नेकपा एमालेलाई विश्वास गर्नको लागि आधार के 1, 2, 3 भनेर कसरी भन्नुहुन्छ तपाईँ? अब यो नेकपा एमाले सरकारमा हुँदाखेरि बाटोका यति पो अब बाटो बन्यो होइन। पुराना जो अब भनौँ न एउटा चाहिँ दैविक प्रकोपले चाहिँ जुन ढलेका अब संरचनाहरू थियो त्यो सबै संरचनाहरू उठ्यो। जुन माओवादी कार्यकालमा, द्वन्द्व कार्यकालमा माओवादीले भत्काएका कुराहरू पनि फेरि यो स्थापित गरियो र शिक्षाको सेक्टरमा पनि एउटा नयाँ याम तरिकाले चाहिँ यहाँ शिक्षा सेक्टर हाम्रै देशमा पनि धेरै खालका शिक्षाहरू हामी यहीँ अब अध्ययन गर्न सक्छौँ भनेर चाहिँ म स्वास्थ्यका रूपमा चाहिँ एकैचोटि चाहिँ देशभरि हरेक निर्वाचन क्षेत्रमा अब तपाईँको शिलान्यास भयो भन्नाले चाहिँ यो हामीसँग प्रशस्त कुराहरू छ। यहाँका वृद्ध भत्तादेखि लिएर चाहिँ अब हरेक कुराहरू छ, एकल महिलाका सम्मानका विषयमाहरू छ जुन एमाले चाहिँ गर्यो। अरूले गर्ने कुरा गर्छु भनेर चाहिँ भन्छ, एमाले यी सबै कुरा गरेको हुनाले चाहिँ जनताले फेरि पनि अब यो पार्टीलाई चाहिँ पत्याउने र यो बिचमा जनतामा अरू कुरा लिएर जाने भनेर चाहिँ हामीसँग आधार छ। अरूसँग त म गरेछु भनेर चाहिँ सानले कहीँ भन्ने छैन, गर्छु भनेर भन्छ। एमाले गरिसकेका कुराहरू भएको हुनाले एमाले प्रति जनताले चाहिँ अब विश्वास फेरि पनि देखाउँछ। अब यहाँलाई यहाँका भनाइलाई आधार मान्ने हो भने पक्कै पनि अब आगामी निर्वाचनमा नेकपा एमाले फेरि पनि सत्तामा पुग्छ भनेर यहाँले जुन दाबी गर्नुभएको छ त्यो पनि होस् भन्ने कामना सहित अब फेरि पनि म त्यही विषयमा प्रवेश गर्न चाहन्छु। अब कतिपयको तपाईँकै जिल्ला कमिटीकै पदाधिकारीहरू वा सदस्यहरूभित्रको कतिपयको भनाइ के मैले पाएँ भन्दाखेरि तपाईँ आफै पनि महाधिवेशन प्रतिनिधिको आकाङ्क्षी हुनुहुन्छ र तपाईँले नपाइसकेपछि चाहिँ विरोध गर्न सुरु गर्नुभएको भन्ने पनि छ कतिपयको। होइन, म स्पष्ट रूपमा भनेको छु, म खेलकुद महासङ्घलाई पनि अब प्रतिनिधि जाने विषयमा चाहिँ म सङ्गठनमा स्पष्ट रूपमा म चाहिँ अहिले चाहिँ पार्टीको महाधिवेशनमा गएर म त्यहाँ चाहिँ अब केन्द्र कमिटीमा पर्न पनि सक्दिनँ र विधान अधिवेशन पहिले भइसकेको हुनाले कुनै नीतिगत कुरामा त्यहाँ छलफल पनि म गर्न। त्यो विशुद्ध रूपमा यो महाधिवेशन भनेको नेतृत्व चयनका विषयमा, किनकि विधान नीति हामीले पहिले तय गरेको हुनाले यो नेतृत्व चयनको विषयमा न म पढ्छु, पार्ने कुरा त मेरो हुन्छ, सहयोग हुन्छ, म पर्न सक्दिनँ भने त म चाहिँ यो स्पष्ट रूपमा
सङ्गठनमा र पार्टीमा भनेको छु म जाँदिनँ। म अर्को रूपमा म महाधिवेशनमा उपस्थित हुन्छु। म जनपरिचालन समितिमा छु। म जनपरिचालन समितिमा अब खिमलाल भट्टराईको नेतृत्वमा भएको यो समितिमा म महाधिवेशनसम्म 10 गतेदेखि 12 गतेसम्मको यो समितिको सदस्य हुँ। म त्यहाँ रहन्छु, भूमिका रहन्छ। तर म महाधिवेशनमा प्रतिनिधि जान्छु भनेर चाहिँ कहीँ पनि भने होइन। न मेरो प्रतिनिधि भएर नभएर म कसैको विरुद्धमा लागेको छु। म सिस्टम फलो नगरेर चाहिँ सिस्टम फलो गर्नुहोस् भनेर चाहिँ त्यो पक्षमा उभिएको छु। म प्रतिनिधि बने नबने यो अर्थै भएन नि। अब जस्तै एकातर्फ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन चाहिँ विभिन्न मितिहरू घोषणा हुँदै स्थगित हुँदै गइराखेको अवस्थामा नेकपा एमालेको मङ्सिर 10 र 12 गतेसम्म जुन घोषणा गरिएको छ त्यो तोकिएकै मितिमा हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? एकदम स्योर छ। तोकिएको मितिमा र तोकिएकै मितिमा यो सकिन्छ योपालि। योभन्दा पहिले चाहिँ विधान अधिवेशन नगरेर चाहिँ गर्दाखेरि कहिलेकाहीँ 1-2 दिन भोट थियो। तर योपालि विधान अधिवेशन पहिले गरिसकेको हुनाले हामीले चाहिँ अब 10 गते हामी उद्घाटन सत्र छ र 11 र 12 मा हामीले चाहिँ नेतृत्व चयन गरेर चाहिँ हामी सकाउँछौँ र 13 गते चाहिँ हामी यो धन्यवाद सहित चाहिँ प्रेस मिट चाहिँ पार्टीले आयोजना गर्छ। अब यो अधिवेशनबाट युवाहरूले अवसर पाउने सम्भावनाहरू के छन् त? एकदम ठुलो सम्भावना छ। अब युवाकै अब नेतृत्वमा जानलाई चाहिँ कहीँ कठिनाइको छैन। अब योभन्दा पहिले पनि युवाहरूको राम्रो जमात पार्टी महाधिवेशनमा 9औं महाधिवेशनमा आयो र 10औं महाधिवेशनमा जुन खालको युवाको यो भूमिकाहरू भयो यो बिचमा, जुन खालको एउटा व्यक्तित्व विकासहरू युवाहरूले गरे, राष्ट्रिय स्तरमा आफूलाई स्थापित गरे, यो महाधिवेशनमा चाहिँ युवा वर्गबाट चाहिँ नेतृत्वमा धेरै अब साथीहरू नेताहरू चाहिँ अब पर्नुहुन्छ जो चाहिँ अब एक खालका व्यक्तित्व विकास त्यो पर्नलाई आफूलाई बनाइसकेका छन्। अब यो अरू पार्टी भन्दा चाहिँ नेकपा एमालेमा युवाहरूको जमात चाहिँ केन्द्र कमिटीमा राम्रो हुन्छ र त्यो फेरि व्यक्तित्व विकासकै आधारमा हुन्छ। कुनै नातागता कुनै चाहिँ समूहको हिसाबमा कुनै अब समुदायको हिसाबमा होइन भने त्यो नभइकन एउटा चाहिँ क्षमताको हिसाबमा चाहिँ यो केन्द्र कमिटीमा युवाहरूको जमात चाहिँ ठुलो रहन्छ। हजुर। अब यो सर्वोच्च अदालतमा न्यायमा देखिएको यो विरोधाभासको विषयमा नेकपा एमालेको र यहाँको व्यक्तिगत धारणा चाहिँ के छ यो पनि जानौँ न अलिकति। यो न्यायसँग जोडेका कुरामा खासमा राजनीतिक दलले चाहिँ ती खालका चाहिँ चेष्टा लिनु हुँदैन। न्यायलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ। तर न्यायमा चाहिँ जुन खालका गतिविधि अहिले नेपालमा हुँदैछ यो चाहिँ देशको लागि निकै नै घाटाको र यो घातक कुरा हो। न्यायमा चाहिँ अब राजनीतिसँग जोडेका कुराहरू चाहिँ गर्नु हुँदैन, त्यसलाई स्वतन्त्र नै छोड्नुपर्छ। त्यहाँका कुराहरू अब जस्तै नेकपा एमालेलाई को विरोधमा चाहिँ न्यायालयले त्यो तोक्यो। नेकपा एमाले जुन सहजताका साथ त्यो स्वीकार गर्यो, अरूले पनि त्यो स्वीकार गर्नुपर्छ र त्यसलाई चाहिँ न्यायलाई चाहिँ स्वतन्त्र रूपमा चल्नलाई चाहिँ दिनुपर्छ नि। त्यो कुनै कसैले राजनीतिक दलले कसैको राजीनामा मागेर कसैले चाहिँ त्यहाँ बसाएर हुँदैन। सिस्टममा आउने हो, सिस्टममा चल्न दिनुपर्छ। हामीले राजनीतिक दलले चाहिँ न्यायभन्दा माथि जानु पनि हुँदैन र त्यो विषयमा चाहिँ हामीले अनावश्यक कुरा पनि गर्नु हुँदैन, स्वतन्त्र रूपमा छोड्नुपर्छ। हजुर। अब यो यसपालिको अधिवेशनबाट चाहिँ केन्द्रीय कमिटीहरू थपघट गर्ने विषयमा या त्यसमा कति सदस्यहरू कति पदाधिकारी राख्ने भन्ने विषयमा त्यस्तो के छ अहिले त्यो कुराहरूमा? अहिले हाम्रो त एउटा विधान अधिवेशनमा चाहिँ त्यो स्पष्ट रूपमा हामीले सबै कुरा खाएका चाहिँ हामीले जिल्ला कमिटी यति हुन्छ, नगर कमिटी यति हुन्छ, महानगर कमिटी यति हुन्छ, उपमहानगरपालिका यति हुन्छ, गाउँपालिका यति हुन्छ, प्रदेश कमिटी यति हुन्छ, केन्द्र कमिटी हुन्छ भनेर सबै भइसकेका छ। र कुनै कारणले अब यदि अब चाहिने अब साथीहरू जो प्रतिभाशाली छन् ती कुनै कारणले चाहिँ हो भयो भने त्यो विषयमा चाहिँ अब एक खालका चाहिँ कुरा हुन सक्छ। तर सम्भवतः जति विधान अधिवेशनले तय गरेको छ त्यतिकै संख्यामा महाधिवेशन अब सम्पन्न हुन्छ। हस्, हुन्छ। यहाँसँगको एकदमै यो छोटो समयमा भएको यो अर्थपूर्ण बहस पक्कै पनि अर्थपूर्ण भयो भन्ने मैले विश्वास लिएको छु र छोटो समयमा गराएको जानकारीलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनुभएको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद भन्दै अन्त्यमा के भन्नुहुन्छ रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई? अब तपाईँहरूले जुन मौका दिनुभयो पार्टी महाधिवेशनका विषयमा, न्यायसँग जोडिएका कुराहरूको विषयमा र समसामयिक राजनीति विषय र राष्ट्रिय विषयमा चाहिँ जुन तपाईँहरूले मौका दिनुभयो, यो मेरो कुराहरू धेरै साथीहरूले सुन्नुभयो होला। यो प्रतिक्रिया त बिस्तारै आउँछ र यो सँगसँगै महाधिवेशनको एउटा चाहिँ प्रचारको विषयमा पनि तपाईँहरूले जुन मौका दिनुभयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले खास गरी नेकपा एमाले जिल्ला कमिटी पर्साका सदस्य एवं नेपाल खेलकुद महासङ्घका केन्द्रीय उपमहासचिव शिवजी गुप्ता जो यो सर्वसम्मत ढङ्गले चाहिँ महाधिवेशन प्रतिनिधि चयन भएन भनेर विरोध गरिराख्नु भएको छ। उहाँसँग हामीले तपाईँले विरोध गर्नुको कारण के हो र तपाईँको मागको सम्बोधन हुने सम्भावना कतिका छन् लगायतका सँगसँगै सर्वोच्चको न्याय र महाधिवेशनको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सानभिट 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लो, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि।